यसको न्युमेरिकल गरेर सक्छ छैन एक्सपोनेन्शियल सोर्स राखेर छैन सर हैन त यसको न्युमेरिकल गरौँ त्यसपछि आरएलसी सिरिज सर्किट र प्यारलल सर्किटको एक्सपोनेन्शियल सोर्सबाट त्यसको न्युमेरिकल पहिला गरिहालौँ त्यसपछि थ्योरी गरौँला recording sir Okay, thank you. Numerical 3.10. Find the expression for current and voltage of inductor for t greater than 0 in the following circuit. यो सर्किट को लागि त यो t greater than 0 को लागि त हो भने कि जुन सोर्समा पनि जुन सर्किटमा पनि हामी तीनवटा स्टेप फलो गर्ने हो फर्स्ट स्टेप के हो obtain differential equation. How to obtain differential equation? By applying KVL or KCL. तो यहाँ KVL अप्लाई गर्यो है तो KVL अप्लाई गरेपछि हाम्रो यहाँ चाहिँ इक्वेसन त कति हुन्छ VR plus BL is equal to source voltage है त VR plus BL is equal to source voltage that is 10 exponential minus 2t छ सोर्स है त हामी अब यो दुईटा भेरिएबललाई करेन्टको टर्ममा लेख्यो VL र VR लाई त VL के हुने भयो L di/dt and VR कति I into R यो हो अब L र R को भ्यालु यहाँ दिएको छ L र R को भ्यालु यहाँ दिएको छ त यो भ्यालु पहिला सब्स्टिट्युट गर्दियो है अब त्यसपछि हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनाउनु पर्यो है यो 2 लाई 1 बनाउनलाई बोथ साइड 2 ले डिवाइड गरेपछि यो इक्वेसन आयो इक्वेसन 1 त यति हामी स्टेप यो के गर्यो हो त यहाँसम्म obtain differential equation है obtain differential equation है अब के गर्नु पर्यो सल्भ गर्नु पर्यो त सल्भ गर्नलाई के गर्नु पर्यो अर्डर हेर्नु पर्यो त कुन अर्डरको छ त फर्स्ट अर्डरको है त यो फर्स्ट अर्डरको छ भनेदेखि अनि राइट ह्यान्ड साइडमा के छ कन्स्टेन्ट छैन के छ फंक्सन अफ टाइम छ है त कन्स्टेन्ट नभएकोले हामी यसलाई कम्पेयर गरेर सल्भ गर्न सक्दैनौँ भनेको यो इक्वेसनलाई जनरल फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसनसँग कम्पेयर गरेर सल्भ गर्न मिल्दैन कुन बेला मिल्छ त यो फर्स्ट अर्डरको हुनु पर्यो राइट ह्यान्ड साइडमा कन्स्टेन्ट हुनु पर्यो या 0 हुनु पर्यो है त छ भनेदेखि मात्र हामी कम्पेयर गर्नु भनेको di/dt plus pi इक्वल टु q सँग कम्पेयर गरेर सल्भ गर्ने त्योसँग मिल्दैन यो फंक्सनहरु त के गर्नु पर्यो यसलाई नन होमोजेनियस जस्तै ट्रिट गरेर यसको कम्प्लिट सोलुसन बनेको के हुन्छ कम्प्लिमेन्ट्री फंक्सन प्लस पार्टिकुलर इन्टिग्रल दुईटै हुन्छ है त कम्प्लिमेन्ट्री फंक्सन अलगै निकाल्ने र पार्टिकुलर इन्टिग्रल अलगै निकाल्ने अनि दुईटालाई सम गरेपछि कम्प्लिट सोलुसन त कसको हामी यो डिफरेन्शियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल आई त यसलाई सल्भ गर्नु भनेको के हो यसको डिपेन्डेन्ट भेरिएबलको भ्यालु निकाल्नु हो या एक्सप्रेसन निकाल्नु हो त भन्छ आई को एक्सप्रेसन मीन्स आई इक्वल टु कम्प्लिमेन्ट्री फंक्सन प्लस पार्टिकुलर इन्टिग्रल है त हामी अब कम्प्लिमेन्ट्री फंक्सन निकाल त कम्प्लिमेन्ट्री फंक्सनलाई आईएन भनौं पार्टिकुलर इन्टिग्रललाई आईएफ त टु फाइन्ड द कम्प्लिमेन्ट्री फंक्सन दैट इज आईएन त कम्प्लिमेन्ट्री फंक्सन निकाल्नलाई के गर्नुपर्छ यो डिफरेन्शियल इक्वेसनको auxiliary equation लेख्नु पर्छ सो द auxiliary equation of equation 1 is given by त यहाँ कति d/dt लाई हामी केले रिप्लेस गर्छौं s है त d/dt is equal to s त s plus 2 is equal to 0 यो राइट ह्यान्ड साइडमा जे भए पनि हामी auxiliary equation लेख्दाखेरि 0 राख्छौं है त s plus 2 is equal to 0 भयो त यहाँ s अब यसलाई सल्भ गर्दाखेरि s को रुट आयो रुट कति आयो -2 त अब सोलुसन लेख्नु पर्यो त सोलुसन यहाँ गल्ती धेरैले के गर्छन् i इक्वल टु k एक्सपोनेन्शियल -2t यो -2t लेखिदिन्छन् है त यो माने i हैन यो i को एउटा पार्ट in मात्र निकालिराछौं है त यहाँ in लेख्नु पर्छ है यो कम्प्लिमेन्ट्री भन्दा धेरैले गल्ती के गर्ने i इक्वल टु लेख्न पुग्छन् है ओके त यहाँ चाहिँ हामी in इक्वल टु कति हुने k एक्सपोनेन्शियल अफ रुट अफ auxiliary equation into t तब अब यो k को भ्यालु निकाल्नु पर्यो है त k को भ्यालु निकाल्ने मेथड के हो त पुट t इक्वल टु 0 प्लस है त यो इक्वेसनमा t
t इक्वल टु 0 प्लस राख्न मिल्दैन। अब भन त कसैले किन राख्न मिल्दैन यो इक्वेसनमा एकजना यो फाइनल सोलुसन होइन, फाइनल भनेको कम्प्लिट सोलुसन होइन है, ओके न। त यो कम्प्लिमेन्ट्री फंक्सन मात्र हो, त यहाँ चाहिँ राख्न मिल्दैन है। न त यही धेरैले के राख्छन् t इक्वल टु 0 प्लस राख्न पुग्छन् है, त यो राख्न मिल्दैन, त यहाँ राख्न मिलेन। अब यो मिलेन, यसलाई एज इट इज छोड्नु पर्यो। अब कम्प्लिमेन्ट्री फंक्सन निकालिसक्यो, अब के निकाल्नु पर्यो, पार्टिकुलर इन्टिग्रल। सो टु फाइन्ड द आइएफ, अब ट्रायल, अब आइएफ यो सोर्स के छ, एक्सपोनेन्शियल छ। त एक्सपोनेन्शियल छ भनेदेखि एक त डिनोमिनेटरमा जीरो केस हुन सक्छ, या डिनोमिनेटरमा जीरो नभएको केस हुन सक्छ है। त जीरो भएको बेलामा के गर्छौँ, एक्सले म्याथमेटिक्समा एक्सले मल्टिप्लाई गर्छौँ, यहाँ टीले मल्टिप्लाई गर्छौँ। जीरो छैन, डिनोमिनेटर जीरो हुँदैन भनेदेखि हामी टी राख्दैनौँ है। अब भन त यहाँ आइएफ अब सपोज गर्नुपर्छ, एउटा ट्रायल सोलुसन पार्टिकुलर कति, लेट आइएफ अब कति सपोज गर्ने भन त। आइएफ इक्वल टु यहाँ के हेर्नुपर्छ, यहाँ सोर्स हेर्नुपर्छ, पार्टिकुलर इन्टिग्रल ट्रायल सोलुसन। त सोर्समा के छ, एक्सपोनेन्शियल कति -2t छ, त एक्सपोनेन्शियल -2t आइएफमा आउँछ नै है। वा यहाँ डिफरेन्शियल इक्वेसन हेर्नुपर्छ, यो डिफरेन्शियल इक्वेसनको पार्टिकुलर इन्टिग्रल निकाल्दैछौँ। त राइट एन्सरमा के छ, एक्सपोनेन्शियल -2t छ, त आइएफमा एक्सपोनेन्शियल -2t आउँछ नै है। अब राइट एन्सरमा के छ, 5 छ, या सोर्समा यो के छ, 10 छ, एउटा कन्सेप्ट छ। त त्यो कन्सेप्ट नभएर यहाँ एउटा अर्कै कन्सेप्ट, यो अनडिटरमाइन्ड कोएफिसिएन्ट ए राख्नै पर्छ। अब यति राख्नु पर्यो। अब यहाँ टी राख्ने कि नराख्ने भन्ने कुरा हुन्छ है। त भन त यहाँ टी राख्नुपर्छ कि टी डिनोमिनेटर यदि यति राखेर डिनोमिनेटर 0 हुन्छ भनेदेखि यहाँ टी राख्नुपर्छ। यदि यति आइएफ यति राखेर डिनोमिनेटर 0 हुँदैन भनेदेखि यहाँ टी राख्नु पर्दैन है। त भन त यो केसमा टी यहाँ राख्नुपर्छ कि पर्दैन? ओके, यस एकजनाले भन्नु पर्यो। यस, टी राख्नुपर्छ कि पर्दैन? हेलो, थ्योरीमा हामी पढेका थियौँ है। थ्योरी तिमी सम्झा छ भनेदेखि थ्योरीमा अल्फा इक्वल टु r/l भयो भनेदेखि यहाँ चाहिँ टी राख्नुपर्छ है। त हेरौँ त, चेक त गरौँ त। अल्फाको भ्यालु कति छ, -2 छ, सरी 2 छ है। त अल्फाको भ्यालु कति छ, 2 छ है। अनि आर को भ्यालु कति छ, 4 छ है। त 4 है। बाई कति, एल को भ्यालु कति छ, 2 छ है, l/2। त यो 2 इक्वल टु कति भयो, 2 भयो है। त यति मात्र राख्यो भनेदेखि तिमी अब ए को भ्यालु निकाल्न जाँदाखेरि के आउँछ, तिम्रो ए को भ्यालु कति आउँछ, समथिङ डिभाइडेड बाई 0 हुन जान्छ। त यो भने यति मात्र राखेर पुग्दैन। यहाँ चाहिँ के राख्यो चाहिँ अल्फा इक्वल टु r/l भयो भनेदेखि यहाँ टी राख्नुपर्छ है गिभन क्वेसनमा। बुझिरहेको छैन? हेलो, यस सर। त यो चाहिँ एउटा यो थ्योरी सम्झिनु पर्यो। अल्फा इक्वल टु r/l भयो भनेदेखि यति मात्र राखेर पुग्दैन, टी राख्नुपर्छ। अर्को तरिका के छ, यो हामीले यो सम्झिनै पर्दैन यो थ्योरी है। त के सम्झिनु पर्छ, यहाँ हेरौँ त। यो चाहिँ अक्सिलरी इक्वेसनको रुट कति छ, -2 छ है। अनि जिम्रो सोर्समा पनि एक्सपोनेन्शियलको पावर कति छ, -2 छ है। त भनेको दुईटै यो अक्सिलरी इक्वेसनको रुट र सोर्समा एक्सपोनेन्शियलको पावर सेम छ भनेदेखि हामी यो के हो, डिनोमिनेटर 0 भएको केस हो है। त यो भनेको यो थ्योरी नसम्झेर यहाँबाट हामी सम्झिन सजिलो हुन्छ। के सम्झिनु पर्यो, अक्सिलरी इक्वेसनको रुट र सोर्समा एक्सपोनेन्शियल पावर को भ्यालु सेम भयो भनेदेखि यहाँ चाहिँ टी राख्नुपर्छ। यो डिनोमिनेटर 0 भएको केस हो। त यहाँ चाहिँ यो राख्नु पर्ने हुन्छ। क्लियर छ हैन? त यहाँ चाहिँ यहाँ थ्योरीको कुरा पनि यहाँ गरेको छ। अल्फा इक्वल टु r/l भएकोले मात्र यहाँ टी राख्नु पर्यो यहाँ चाहिँ। ओके, अब यो चाहिँ पार्टिकुलर इन्टिग्रल यो सपोज गरेपछि यो पार्टिकुलर इन्टिग्रलबाट यो ए को भ्यालु निकाल्नु पर्यो है। त यो पार्टिकुलर इन्टिग्रल हो भनेदेखि यो भ्यालुले के गर्छ, डिफरेन्शियल इक्वेसनलाई सेटिस्फाई गर्छ है। त
तपाईको डिपेन्डेन्ट भेरिएबल डिफरेन्शियल इक्वेसनको डिपेन्डेन्ट भेरिएबललाई के गर्ने यो पार्टिकुलर इन्टिग्रलको भ्यालुले रिप्लेस गर्ने त हाम्रो डिफरेन्शियल इक्वेसन कुन इक्वेसनमा छ यो इक्वेसन 1 मा छ त यो आई र यो आई लाई के यो पार्टिकुलर इन्टिग्रल जुन यो सपोज गरिराछौ यो यतिले यो आई लाई यति भ्यालुले रिप्लेस गर्ने यो आई लाई पनि यो भ्यालुले रिप्लेस गर्ने है यो टी भने टी इन्क्लुड गरेर यति भ्यालुले रिप्लेस गर्ने है अनि चाहिँ हामी ए को भ्यालु आउँछ त त्यही गरेको छ है सो फ्रम इक्वेसन 1 and 4 है त यो डी अपन dt थियो त आई को भ्यालु यति राख्यो त यो भयो +2 अनि इन्टु आई को भ्यालु यो पार्टिकुलर इन्टिग्रल ओके अब यसको ए भनेको कन्स्टेन्ट हो बाहिर आयो अनि टी इन्टु एक्सपोनेन्शियल -2t लाई u इन्टु v को फर्मुलाबाट डेरिभेटिभ गरिदियो यति आयो है अनि यो चाहिँ एज इट इज आयो है ओके त इक्वल टु दिस अब यो चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा तीनटा टर्म छ एउटा यो भयो अर्को यो सबैमा के छ एक्सपोनेन्शियल -2t छ है त कमन लिएर राइट को एक्सपोनेन्शियल -2t लाई क्यान्सल गर्यो अनि त्यसपछि कति हुन्छ त यो सल्भ यो ए अनि कति हुन्छ त 1 - t एक्सपोनेन्शियल -2t अनि प्लस कति 2t इक्वल टु कति 5 हुन्छ है एक्सपोनेन्शियल कमन त यो चाहिँ अगेन यो सरी यो एक्सपोनेन्शियल हुँदैन एक्सपोनेन्शियल पनि कमन लिएर यहाँ चाहिँ यो 2t है त यहाँ एक्सपोनेन्शियल यहाँ पनि यो कमन लिएर तीनटालाई यो राइट को क्यान्सल गरेपछि अनि ए कमन लिएर यो चाहिँ यति आउने भयो है त यो 2t र 2t के हुन्छ क्यान्सल त ए इक्वल टु व्हाट 5 त ए इक्वल टु 5 आउने भयो है ओके त ए को भ्यालु आइसकेपछि कहाँ राखिदियो यहाँ राखिदियो है त यो चाहिँ आइएफ आयो है त आइएफ आयो अनि आइएफ यहाँ निकाल्यो आइएन अलरेडी निकालिसकेको छ आइएफ र आइएन लाई सम गरिदियो यो के दियो कम्प्लिट यो आइएन भयो यो आइएफ भयो है त सम गरेपछि यो कम्प्लिट सोलुसन भयो अब कम्प्लिट सोलुसन आएपछि अब यहाँ चाहिँ सोलुसन त आयो बट कन्टेनिङ के त के को भ्यालु निकाल्ने मेथड के हो पुट t इक्वल टु 0 प्लस त 0 प्लस राख्नु भन्दा पहिला के सोच्नु पर्यो यो कम्प्लिट सोलुसन हो कि हैन त यो हो त्यही भएर यहाँ चाहिँ t लाई 0 प्लस ले रिप्लेस गर्न मिल्छ त यहाँ t लाई 0 प्लस गर्दा यो i अफ t छ त i 0 प्लस अनि के अनि यो t लाई 0 प्लस ले गर्यो भने कि एक्सपोनेन्शियल अफ 0 भनेको 1 तर यो t लाई 0 प्लस ले गरेपछि यो क्वान्टिटी के हुन्छ 0 हुन जान्छ त i 0 प्लस इक्वल टु के त के को भ्यालु निकाल्नलाई के गर्नु पर्यो i 0 प्लस को भ्यालु निकाल्नु पर्यो त i के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 प्लस मा त भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो आइदर कन्टिन्यू भनेको यो के गर्नु पर्यो यसलाई छुट्याउनु पर्यो कन्टिन्युटी ग्रुप भेरिएबल हो कि हैन त यो हो कि हैन हो बिकज i इज il त यो कन्टिन्युटी ग्रुप भेरिएबल हो त त्यसको भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो त 0 प्लस मा निकालेर हामी यसको भ्यालु करस्पोन्डिङ भ्यालु 0 माइनस मा निकाल्छौं त यो i0 माइनस को भ्यालु निकाल्ने त i0 माइनस को भ्यालु निकाल्ने मेथड के हो आइदर बाइ अब्जर्भेसन एट 0 माइनस और ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस त अब्जर्भेसन बाट नै दिन्छ हैन हामी रिजन किन त त्यो एक्सप्लेन गरिराख्नु पर्दैन कि बाइ अब्जर्भेसन t इक्वल टु 0 i0 माइनस कति 0 सो फ्रम कन्टिन्युटी i0 प्लस इक्वल टु i0 माइनस इक्वल टु 0 सो यो i0 प्लस को भ्यालु आइसक्यो यहाँ राखिदियो यहाँ चाहिँ है त कति छ त 0 छ त यो सरी यहाँ राख्यो त i0 प्लस को भ्यालु त के को भ्यालु कति आयो 0 त के को भ्यालु 0 आएपछि यो चाहिँ कम्प्लिट सोलुसनमा राखिदियो त i इक्वल टु कति दिस मच भयो अब i आइसकेपछि bl चाहिँ ld अपन dt i को भ्यालु यो राख्यो है अनि u इन्टु v बाट डेरिभेटिभ गरिदियो यो आयो है त्यसै अब अर्को क्वेशन यसैको rl कै छ यो छ सेम छ यो छ 3.11 है त यहाँ पनि इन्डक्टरको भोल्टेज एन्ड करेन्ट निकाल्नु छ है त यहाँ चाहिँ हामी
again केबी टी ग्रेटर देन 0 मा निकाल्नु छ त फर्स्ट केबीएल एप्लाई गर्यो फर टी ग्रेटर देन 0 त VL प्लस VR इक्वल टु सोर्स यो भयो त यो L di/dt प्लस I इन्टु R इक्वल टु दिस अब L र R को भ्यालु राख्यो यो हो अनि कोएफिसिएन्टलाई 1 बनायो हायर डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनायो यति आयो है त यो इक्वेसन हामीले अब सल्भ गर्नु पर्यो डिफरेन्शियल इक्वेसनलाई त सल्भ गर्नलाई के गर्नु पर्यो अर्डर फर्स्ट अर्डर त राइटमा कन्स्टेन्ट छैन त के कन्स्टेन्ट छैन भने कम्पेयर गरेर निकाल्न मिल्दैन त के गर्नु पर्यो I इक्वल टु CF प्लस PI त CF र PI अलग अलग निकाल्नु पर्यो CF लाई हामी IN ले डिनोट गर्यो PI लाई IF ले त कम्प्लिमेन्ट्री फंक्सन निकाल्नलाई के गर्नु पर्यो अक्सिलरी इक्वेसन लेख्नु पर्यो त अक्सिलरी इक्वेसन कति हुने S प्लस 3 इक्वल टु 0 त S प्लस 3 इक्वल त यसको भ्यालु कति आयो -3 त त्यसपछि देयरफोर त कम्प्लिमेन्ट्री फंक्सन IN इक्वल टु k टाइम्स एक्सपोनेंशियल अफ रूट है -3 अब यो आयो अब यहाँ चाहिँ k को भ्यालु निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोलुसन और t इक्वल टु 0 प्लस राख्न मिल्दैन बिकज दिस इज नट अ कम्प्लिट सोलुसन त हामी IF निकाल्नु पर्यो है त IF त ट्रायल सोलुसन लिनु पर्छ है त यहाँ ट्रायल सोलुसन के गर्नु पर्यो IF इक्वल टु है अब सोर्स हेर्नु पर्यो त सोर्समा के छ एक्सपोनेंशियल -2t छ वा यो डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्दैछौ यसको राइट ह्यान्ड साइड हेर्नु पर्यो त एक्सपोनेंशियल कति छ -2t छ त यहाँ चाहिँ IF मा एक्सपोनेंशियल -2t त हुन्छ नि है त यहाँ चाहिँ सोर्समा कति छ 10 छ वा यो डिफरेन्शियल इक्वेसनमा के छ 5 छ त के हुन्छ त्यो नभएर के एउटा कन्स्टेन्ट है अब यहाँ t राख्ने कि नराख्ने भन्ने कुरा हुन्छ है त एउटा त तिम्रो थ्योरी सम्झनु पर्यो अल्फा नट इक्वल टु R बाई L भयो भनेदेखि हामी यो चाहिँ नट इक्वल टु 0 को केस हो त यहाँ t राख्नु पर्दैन है अब वा अर्को तरिका के छ अघि भनेको के हेर्नु पर्यो हेरौ यहाँ अक्सिलरी इक्वेसनको रुट कति छ -3 छ है अनि तिम्रो चाहिँ सोर्समा एक्सपोनेंशियलको पावर कति छ -2 छ त यो नट इक्वल को केस हो है भनेको डिनोमिनेटर नट इक्वल टु 0 त यहाँ t राखिराख्नु पर्दैन क्लियर छ हेलो बुझिरा छैन Yes, sir. ओके त अब यो के गर्नु पर्यो यो a को भ्यालु निकाल्नु पर्यो त के गर्ने यो पार्टिकुलर इन्टिग्रल हो भनेदेखि यसले के गर्छ डिफरेन्शियल इक्वेसनलाई सेटिस्फाई गर्छ है त यो भ्यालु लाई के गर्ने यो डिफरेन्शियल इक्वेसनको डिपेन्डेन्ट भेरिएबल I लाई यति भ्यालुले रिप्लेस गरिदियो त यो इक्वेसन आयो फेरि यसको डेरिभेटिभ लियो यति आयो अनि सल्भ गर्दाखेरि a को भ्यालु 5 आयो है त a को भ्यालु आइसकेपछि यहाँ राखिदियो है त IF को भ्यालु आयो त IF यहाँ निकालिसक्यो अनि IN यहाँ निकालेको छ त IF IN लाई सम गरिदियो कम्प्लिट सोलुसन दियो अब यहाँ चाहिँ के सोलुसन त आयो बट कन्टेनिङ के त के को भ्यालु निकाल्ने मेथड के हो पुट t इक्वल टु 0 प्लस त यहाँ राख्न मिल्छ कि मिल्दैन t इक्वल टु 0 प्लस मिल्छ बिकज इट इज अ कम्प्लिट सोलुसन है त यहाँ पुट t इक्वल टु 0 प्लस इन इक्वेसन 6 त I 0 प्लस इक्वल टु के यो यहाँ चाहिँ t लाई 0 प्लस त के अनि यो 0 प्लस गरेर 1 भयो यो पनि 0 प्लस हो 1 भयो त k प्लस 5 भयो त k प्लस 5 त अब k इक्वल टु दिस अब I 0 प्लस को भ्यालु निकाल्नु पर्यो त भेरिएबल को भ्यालु 0 प्लस निकाल्ने मेथड के हो यो ग्रुप छुट्याउने कुन ग्रुपमा पर्छ त कुन ग्रुपमा पर्छ कन्टिन्युटी बिकज I इज IL है यो I भनेको के हो इन्डक्टरको करेन्ट हो IL हो त यो कन्टिन्युटी ग्रुपमा परेको भएकोले त I 0 प्लस निकाल्न के निकाल्नु पर्यो I 0 माइनस त I 0 माइनस निकाल्ने मेथड के हो कि त अब्जर्भेसन एट 0 माइनस कि त ड्र इक्विभलेन्ट सर्किट एट 0 माइनस त अब्जर्भेसनबाट नै दिन्छ I 0 माइनस कति 0 सो कन्टिन्युटीबाट I 0 प्लस को भ्यालु कति आयो 0 त यो भ्यालु यहाँ राखिदिने त k इक्वल टु कति हो -5 त k को भ्यालु -5 आइसकेपछि यहाँ राखिदिने यो दैट गिव्स द कम्प्लिट सोलुसन यही गरे होला है यहाँ त यति आयो सोलुसन फाइनली है अब I आइसकेपछि VL चाहिँ के हो त LDI अपन DT है त यसरी डेरिभेटिभ गर्दै u इन्टु b बाट यो आयो आन्सर है अब सेम में एउटा RC को गर्नु है सो 3.12 पवर नम्बर है त यो फर्दर गिभन छ कि फाइन्ड द करेन्ट एन्ड भोल्टेज अफ द क्यापेसिटर फर t ग्रेटर देन 0 अब t ग्रेटर देन 0 को भनेदेखि
यसको तीनटा स्टेप हो अब्टेन डिफरेन्शियल सल्भ डिफरेन्शियल फाइन्ड कन्स्टेन्ट है त अब्टेन डिफरेन्शियलको लागि हामी केबीएल लेख्यौं त कति भिआर प्लस भिसी इक्वल टु सोर्स है त भिआर प्लस भिसी इक्वल टु सोर्स भोल्टेज अब भिआर भनेको आई इन्टु आर है अनि भिसी भनेको 1/c है त अब भ्यालु यहाँ डाइरेक्ट लेखे बेटर के हुन्थ्यो तिमीले एउटा फर्मुला यहाँ लेखेर अनि सब्स्टिट्युट गर्दा सजिलो हुन्थ्यो है त यो भन्दा पहिला के लेख्थ्यो यहाँ भनेको यो आई इन्टु आर प्लस कति 1/c इन्टिग्रल अफ आई डिटी इक्वल टु 10 एक्सपोनेन्शियल माइनस 3t है अब आर को भ्यालु यो जुन दिएको छ आर को भ्यालु कति 1 त 1 राख्यो है 1 राख्यो है अनि यो c को भ्यालु कति छ 1/3 छ है त यो c को भ्यालु 1/3 न त यहाँ धेरैले के गर्दिन्छन् यहाँ चाहिँ 1 डिभाइडेड बाइ 3 मात्र लेख्न पुग्छन् है 1 डिभाइडेड बाइ त 1/c छ त यो c को भ्यालु है त यहाँ चाहिँ केयरफुल हुने है त यो त यसरी राख्यो अब यो इन्टिग्रल आयो त के गर्यो डिफरेन्शिएट गरेपछि डिफरेन्शियल आउँछ त यो डिफरेन्शिएट गर्यो यति आयो है त डिफरेन्स अब डेरिभेटिभको कोएफिसिएन्ट 1 छँदैछ है छोक्यो है अब के गर्नु पर्यो यसलाई सल्भ गर्नु पर्यो सल्भ गर्नलाई के गर्नु पर्यो अर्डर कुन अर्डरको छ फर्स्ट अर्डर राइटमा के छ त कन्स्टेन्ट छैन भनेको फंक्सन अफ टाइम छ त यसलाई सल्भ गर्न कम्पेयर गरेर सल्भ गर्न मिल्दैन यसको के गर्नुपर्छ कम्प्लिमेन्ट्री फंक्सन प्लस पार्टिकुलर इन्टिग्रल निकालेर सम गरेपछि मात्र कम्प्लिट सोलुसन दिन्छ त अब कम्प्लिमेन्ट दैट इज आई इक्वल टु आईएन प्लस आईएफ त टु फाइन्ड आईएन द ऑक्सिलरी इक्वेसन अफ 1 इज s प्लस भनेको यहाँ चाहिँ डी अपन dt लाई यसले s प्लस 3 इक्वल टु 0 राइट ह्यान्ड साइडमा जे भए पनि अक्सिलरी इक्वेसन लेख्दाखेरि हामी 0 गर्छौं है त यसको भ्यालु कति आयो -3 त यो आइसकेपछि हामी अब यहाँ in लेख्नु पर्यो in को भ्यालु है i को भ्यालु हैन in इक्वल टु k टाइम्स एक्सटेन्सन अफ रुट है यो अब चाहिँ टु फाइन्ड व्हाट if है अब ट्रायल सोलुसन है यहाँ पनि के गर्नुपर्छ हामी यहाँ यो अहिले बिर्सौं के गर्नु पर्यो आईएफ ट्रायल सोलुसनको लागि है त के गर्नु पर्यो सोर्समा के छ एक्सपोनेन्शियल -3t छ त आईएफ मा एक्सपोनेन्शियल -3t आउँछ है वा यो डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्दै छौं राइट ह्यान्ड साइडमा के छ एक्सपोनेन्शियल -3t छ त आईएफ मा एक्सपोनेन्शियल -3t आउँछ है अब यो सोर्समा के छ 10 छ वा यो डिफरेन्शियल इक्वेसनमा कति छ -30 छ जे भए पनि यहाँ एउटा a आउँछ है अब यहाँ t राख्ने कि नराख्ने भन्ने कुरा आउँछ है त t राख्नु पर्छ कि पर्दैन ल भन त राख्नु पर्छ भने किन राख्नु पर्छ अनि राख्नु पर्छ भने यहाँ त राखेकै छ है किन राखेको होला ल भन त कुन बेसिसमा यो सम्झिने t लाई यो t राखेको किन लस र एक्सपोनेन्शियलको भ्यालु यस यो रुट है यो रुट यो एउटा कि त थ्योरी सम्झिनु पर्यो अल्फा इक्वल टु 1/cr भयो भनेदेखि अल्फा भनेको यो सोर्सको पावर है एक्सपोनेन्शियलको पावर सरी त यो अक्सिलरी इक्वेसनको रुट कति छ -3 छ है अनि सोर्सको पावर पनि कति छ -3 छ त यो चाहिँ डिनोमिनेटर 0 भएको केस हो है त त्यही भएर यहाँ चाहिँ के राख्नु पर्छ t राख्नु पर्छ है त यहाँ तिमी मानो के गर तिमी मानौ यो t राखेन अब मानौ यति नै यही क्वेशनमा यो राख्यो है यति मात्र सपोज गर्यो अनि तिमी के गर्छौ dt अफ कति a एक्सपोनेन्शियल दिस है राख्छौ अनि तिमी गर्दै गयो भनेदेखि यसलाई सल्भ गर्दै a को भ्यालु के आउँछ समथिङ डिभाइडेड बाइ 0 आउँछ है तिमी गरेर हेर्नु है यो t मात्र नराख्नु त्यो भ्यालु त आउँछ के आउँछ समथिङ डिभाइडेड बाइ 0 आउँछ है यति मात्र राख्नु त कि त यो कन्फ्युज भयो भनेदेखि मानौ तिमी यति नै सपोज गर्दियो अनि सल्भ गर्दै a को भ्यालु समथिङ डिभाइड बाइ 0 आयो त भनेको तिमीले गरे सपोज गरेको यो रङ छ त यहाँ t राखेर सल्भ गर्नु फेरि इन केस यो सम्झेन भनेदेखि अक्सिलरी इक्वेसनको रुट र एक्सपोनेन्शियल पावरको सोर्सको एक्सपोनेन्शियल पावर चाहिँ सेम छ भनेदेखि त्यो डिनोमिनेटर 0 भएको केस हो इन केस बिर्सियो भनेदेखि त तिमी सल्भ गर्दा जान्छ अब यो a को यति सपोज गर्यो अब a को भ्यालु निकाल्ने यो पार्टिकुलर इन्टिग्रल हो भनेदेखि यसले डिफरेन्शियल इक्वेसनलाई सेटिस्फाइड गर्छ है त यो चाहिँ यो आई र यो आई को भ्यालुलाई यतिले रिप्लेस गर्यो यो आयो फेरि a कन्स्टेन्ट हो बाहिर राख्यो u इन्टु v ले
हामी यो डिफरेन्सिएट गरे यो भ्यालु अनि सबैमा एक्सपोनेन्शियल यो लेफ्टमा 3टा टर्म छ, तीनटैमा एक्सपोनेन्शियल -3t छ, कमन लिएर राइटको क्यान्सल गरेपछि यो सल्भ गर्यो भने a को भ्यालु कति -30 आयो। त a को भ्यालु -30 आइसकेपछि यहाँ राखिदियो, IF आयो। त IF आइसकेपछि IN पनि आइसक्यो यहाँ, अनि यो दुईटै भ्यालु यहाँ राखेपछि कम्प्लिट सोलुसन दिन्छ। त त्यही यहाँ गरे होला है। त यो कम्प्लिट सोलुसन यति आयो है। त कम्प्लिट सोलुसन आइसकेपछि अब सोलुसन त आयो, बट स्टिल कन्टेन्ट वाट के। त के को भ्यालु निकाल्ने मेथड के हो, पुट t इक्वल टु 0+ है। त 0+ राख्नलाई के या राख्न मिल्छ कि मिल्दैन पहिला हेर्नुपर्छ है। राख्न मिल्छ बिकज इट इज अ कम्प्लिट सोलुसन है। त यहाँ t लाई 0+ i 0+ k अनि यो 0 1 यो t ले 0+ आएर यो चाहिँ 0 हुन जान्छ है। त i 0+ इक्वल टु k। त k को भ्यालु निकाल्नलाई के गर्नु पर्यो, i0+ को भ्यालु निकाल्नु पर्यो। त i0+ को भेरिएबल को भ्यालु 0+, त यसको ग्रुप छुट्याउनु पर्यो। त भन त यो कन्टिन्युटी ग्रुप भेरिएबल हो कि हैन? हो कि हैन? एक्जाम्पल बन्द पर्यो। हेलो होइन होइन है। त कन्टिन्युटी ग्रुप भेरिएबल होइन भने एउटा मात्र मेथड हो है। त यो i1 यहाँ लेखि नै दिइरहेको छु। i0+ कुन ग्रुपमा पर्यो, नन कन्टिन्युटी है, नन कन्टिन्युटी ग्रुप है। त यसको नन कन्टिन्युटी ग्रुप भेरिएबल हो भने यसको भ्यालु निकाल्ने मेथड कतिवटा छ त, एउटा मात्र। कुन मेथड हो भन त? ड्रॉ इक्विवेलेंट सर्किट एट t बराबर 0+। यस, द इक्विवेलेंट सर्किट एट t इक्वल टु 0+ है। त हामी त्यही भएर यहाँ इक्विवेलेंट सर्किट एट 0+ ड्र गरेका छौँ है। त हामी कहाँबाट स्टार्ट गर्ने, स्विचबाट। त स्विच 0 मा के गरिरहेछ, क्लोज। त 0+ मा पनि क्लोज। रेजिस्टर आइजिटी क्यापेसिटरको दुईटा प्लेटलाई पहिला ड्यास लाइनले हामीले राख्यौँ है। त्यसपछि अब सोर्स पनि है, सोर्स हेरौँ त, टाइम ब्याक जाउँ है। त सोर्स यति छ, यो टाइम डिपेन्डेन्ट सोर्स छ है। अस्तिसम्म हामी डीसी सोर्स लिँदाखेरि के गर्थ्यो, एजिटी सार्थ्यो। तर यो एक्सपोनेन्शियल वा साइनसाइडल भएपछि हामी इक्विवेलेन्ट सर्किट ड्र गर्दाखेरि यो गिभन सोर्समा टी लाई केले जुन टाइममा ड्र गर्दैछौँ त्यो टीले त्यो टाइमलाई यहाँ यो टी लाई रिप्लेस गर्नुपर्छ है। त यहाँ चाहिँ रिप्लेस गर्यो भने कुन टाइममा ड्र गर्दैछौँ, 0+ मा है। त सोर्स कति हुन्छ त 10, एक्सपोनेन्शियल अफ कति -3 अनि वाट 0+ है। त यहाँ त 0+ यहाँ इक्वल टु 0, त एक्सपोनेन्शियल अफ 0 भनेको कति 1 है। त यो कति हुन्छ 10। त 0+ मा यो सोर्स कति हुन्छ 10 भोल्ट हुन्छ है। त धेरैले के गर्छन् यतिकै छाड दिन्छन् है। त त्यही भएर यहाँ चाहिँ हेरौँ त यहाँ जाउँ है। त यहाँ 0+ मा सोर्स कति छ 10 भोल्ट। बुझ्यो हैन यो गरेको? तपाईको यो एक्सपोनेन्शियल वा साइनोसाइडल सोर्स पनि हाम्रो चेन्ज हुन्छ टाइम अनुसार है। त अस्तिसम्म डीसी गर्दै थियो, एजिटी सार्थ्यो, तर यसमा चाहिँ सार्न मिल्दैन। त यो 0+ मा सर्किटमा सोर्स कति हुन्छ 10 भोल्ट। अनि यो आई अफ टी थियो के i0+ है। अब टी लाई 0+ है। अब यहाँ चाहिँ अब यसलाई रिप्लेसमेन्ट, यो क्यापेसिटरलाई रिप्लेसमेन्टको कुरा आयो। त t इक्वल टु 0+ मा यहाँ के कुन एलिमेन्ट छ, क्यापेसिटर छ। त यसलाई रिप्लेस गर्नलाई पहिला के चेक गर्नुपर्छ, यो एनर्जाइज छ कि डिएनर्जाइज। त इनर्जाइज डिएनर्जाइजको लागि के थाहा पाउनु पर्छ, Vc0- को भ्यालु है। त Vc0- को भ्यालु निकालेको छ सुरुदेखि अहिलेसम्म छैन। त यो रिप्लेस गर्नलाई Vc0- को भ्यालु नभइकन हुँदैन। त यसको भ्यालु कतिवटा मेथडबाट, दुईटा मेथड, आइदर ए मेथडबाट वा बी मेथडबाट है। त ए मेथड के हो, अब्जर्भेसन एट t इक्वल टु 0-। बी मेथड के हो, ड्र इक्विवेलेन्ट सर्किट एट t इक्वल टु 0। त यो अब्जर्भेसनबाट नै आउँछ। Vc0- कति आउँछ त, यो एप्लाई गरिराख्नु पर्दैन, यसले दिन्छ है। त Vc0- इक्वल टु 0। So now we came to know this capacitor is what, initially de-energized है। So it must be replaced by what, short circuit। त यो short circuit त के गर्यो, दुईटा यो प्लेटको टर्मिनल लिने अनि दुईटालाई जोडिदिने अनि त्यसलाई शर्ट सर्किट। अब यसलाई सल्भ गर्ने, i0+ कति 10/1, त 10/1। त i0+ को भ्यालु आयो, k को भ्यालु आउँछ। त k को भ्यालु कति 10। त यहाँ चाहिँ k को भ्यालु यहाँ 10 राखेपछि दिस गिभ द कम्प्लिट सोलुसन।
अब भिसी पनि निकाल्न भनेको छ है। त भिसी त एउटा आई आइसकेपछि भिसी निकाल्ने एउटा मेथड के हो त भिसी इक्वल टु कति 1/c इंटीग्रल अफ व्हाट आईडीटी। त हामी यो चाहिँ आई को भ्यालु यति आई को भ्यालु यो चाहिँ लगेर यहाँ राख्छौं है। त यो चाहिँ हामी प्रिफर गर्दैनौं है, यो चाहिँ लेन्दी हुन्छ। के गर्छौं अल्टरनेटिभ मेथडबाट है। त सुरुमा जुन भिसी प्लस भिआर इक्वल टु सोर्स भोल्टेज लेखा हुन्छ केवीएल लगाउँदाखेरि त्यहाँबाट लिन्छौं हैन। त भिसी इक्वल टु कति सोर्स माइनस भिआर। त भिआर भनेको आई इन्टु आर, आर को भ्यालु कति 1 अनि आई को भ्यालु यो राखेपछि यो इन्टिग्रेसन गरिराख्नु पर्दैन है। त यो गरेर पनि यो गर्यो भने यो भ्यालु राख्यो भने कि यो चाहिँ के हुन्छ यहाँ त इन्टिग्रेसन आउँछ प्लस सम इन्टिग्रेसन कन्स्टेन्ट के राख्छौ है, फेरि के को भ्यालु निकाल्नु पर्ने हुन्छ है। त यो लेन्थी हुन्छ, फेरि एन्सर चाहिँ यति नै आउँछ है तिम्रो यस मेथडबाट गर्दा पनि। त यसै हो सेम अब के गर्दिनु तिमीलाई असाइनमेन्ट भनेको के दिउ यहाँ चाहिँ किन आर को भ्यालु के आर र सी को भ्यालु के गर्नु चेन्ज गरिदिनु है। त यो आर को भ्यालु भनौं नि 1 नभनेर 100 नै राखिदिनु है, 100 ओम है। अनि फेरि सल्भ गर्नु। त यहाँ चाहिँ के हुन्छ अक्सिलरी इक्वेसनको रुट र एक्सपोनेन्शियलको पावर तिम्रो सेम आउँदैन। त त्यही भएर यहाँ चाहिँ टी राख्नु पर्दैन त्यति मात्र है। त तिमी गर्न सक्छौ यो चाहिँ यो आर को भ्यालु या सी को भ्यालु कुनै चेन्ज गरेर तिमी सल्भ गर यसरी। ओके यो भयो। अब थ्योरी ब्याक टु थ्योरी जाउँ है। Okay. Now response of series RLC circuit excited by what exponential source है। त यो चाहिँ यो तमी यो यहाँ t greater than 0 को लागि जुन सर्किट भए पनि जो सोर्स भए पनि तीनटा स्टेप ऑप्टेन डिफरेंशियल सॉल्व डिफरेंशियल फाइन्ड कांस्टेंट है। त ऑप्टेन डिफरेंशियल को लागि हामी के गर्यो केवीएल एप्लाई गर्यो। त भिआर प्लस भिएल प्लस भिसी इक्वल टु सोर्स है। त सोर्स कति छ भी नॉट एक्सपोनेंशियल अफ माइनस बीटा टी है। ओके त यो भयो त यो तीनटै भेरिएबललाई करेन्टको टर्ममा लेख्यो यति आयो। अब यहाँ के आयो इन्टिग्रल पनि फर्म आयो यो डिफरेंशियल पनि आयो। त यस्तो इक्वेसनलाई हामी के भन्छौं इन्टिग्रो डिफरेंशियल इक्वेसन। त यो भन त इन्टिग्रो डिफरेंशियल इक्वेसनलाई कुन बेला युज गर्छौं? यस एनीवन कुन बेला युज गर्छौं? K2 को भ्यालु निकाल्नको लागि। यस K2 को भ्यालु निकाल्न। यसको कोएफिसिएन्टलाई कहिले पनि चेन्ज गर्दैनौ है। यो इक्वेसनमा एज इट इज राख्छौ, कोएफिसिएन्ट कहिले पनि चेन्ज नगर। त ओके तब यति गर्यो 1 भन्यो। अनि त्यसपछि यसलाई प्योर डिफरेंशियल बनाउनलाई के गर्यो डिफरेंशिएट गर्दियो यति आयो है। त्यसपछि हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनाउने यहाँ l छ। त l लाई 1 बनाउनलाई बोथ साइड l ले डिवाइड गर्यो यो आयो है। त यो चाहिँ हाम्रो डिफरेंशियल इक्वेसन। त फर्स्ट स्टेप हामी यो चाहिँ गर्यो है भनेको ऑब्टेन डिफरेंशियल इक्वेसन। अब के गर्नु पर्यो सल्भ डिफरेंशियल इक्वेसन है। त सल्भ डिफरेंशियल इक्वेसन को लागि के गर्नु पर्यो भनेदेखि हामी अर्डर हेर्नु पर्यो है। त कुन अर्डर को छ सेकेन्ड अर्डर अनि राइट ह्यान्ड साइडमा 0 छैन। त 0 छैन भनेदेखि के हो त यो नन होमोजेनियस डिफरेंशियल इक्वेसन हो है। त नन होमोजेनियस डिफरेंशियल इक्वेसनलाई सल्भ गर्ने के हो त यसको कम्प्लिट सोलुसनमा के हुन्छ कम्प्लिमेन्ट्री फंक्शन प्लस पार्टिकल कसको त कसको लागि सल्भ गर्दै छौ आई को लागि। सो आई इक्वल टु कम्प्लिमेन्ट्री फंक्शन प्लस पार्टिकुलर इन्टिग्रल। तब कम्प्लिमेन्ट्री फंक्शन सेपरेटली निकाल्नु पर्यो पार्टिकुलर इन्टिग्रल सेपरेटली कम्प्लिमेन्ट आईएन ले डिफरेंट गर्यो पार्टिकुलर इन्टिग्रललाई आईएफ ले है यति हो। अब चाहिँ के गर्नु पर्यो त टु फाइन्ड व्हाट पहिला यो पार्टिकुलर इन्टिग्रल निकाल्दियो या कम्प्लिमेन्ट्री फंक्शन निकाले पनि हुन्थ्यो है। ओके पार्टिकुलर इन्टिग्रल निकाल्यो तब टु फाइन्ड आईएफ है। त के लेट द ट्रायल सोल्युसन है अफ फर पार्टिकुलर इन्टिग्रल बी है। त के गर्छौ त आई यो कसरी सपोज गर्यो आईएफ इक्वल टु है। त यहाँ चाहिँ के गर्छौ यो डिफरेंशियल इक्वेसनलाई सल्भ गर्दै छौ। त यसको राइट ह्यान्ड साइडमा हेर्छौ त एक्सपोनेंशियल माइनस बीटा टी छ वा
सोर्स सर्किटमा सोर्स के छ यो छ एक्सपोनेन्शियल त यहाँ चाहिँ आइएफ मा एक्सपोनेन्शियल माइनस बीटा टी आउँछ है यो भयो अनि यहाँ सोर्समा के छ भी नोट छ या यो डिफरेन्शियल इक्वेसनमा यो कन्स्टेन्ट के छ यो छ यति त यो नभएर कुनै एउटा कन्स्टेन्ट ए आउँछ नै अनि यहाँ टी राख्ने कि नराख्ने त मोस्ट अफ द केसमा यो सेकेन्ड अर्डरमा यहाँ चाहिँ टी राखिराख्नु पर्दैन है अब यो चेक गर्ने कुनै तरिका छैन कुनै इम्पेरिकल फर्ममा के गर्ने भनेदेखि अब मानौ यो राखेर अब ए को भ्यालु निकाल्न जाऊ त ए को भ्यालु राखेर के गर्छौ यो डिफरेन्शियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबललाई रिप्लेस गर्छौ अनि मानौ सपोज गरौँ ए को भ्यालु अगेन समथिङ डिभाइडेड बाइ 0 आउन पुग्यो भनेदेखि तिम्रो यति लिएको करेक्ट छैन त के गर्ने एकचोटि नहुने एकचोटि डिफरेन्सिएट गर्न वन स्टेपमा थाहा पाउँछ त यहाँ टी राख्नु पर्ने हुन सक्छ यदि यो फर्ममा ए को भ्यालु आयो भने यति राख्दा है आएन भनेदेखि यो सपोज गरेको ठिक छ भनेर सपोज गरेर ए को भ्यालु निकाल्नु यहाँ चाहिँ यति सपोज गर्यो अब यो ए को भ्यालु निकाल्नलाई के गर्नु पर्यो यो पार्टिकुलर इन्टिग्रल हो भनेदेखि यो डिफरेन्शियल इक्वेसनलाई सेटिस्फाई गर्छ भनेको यो आई र यो आईलाई यो भ्यालुले रिप्लेस गर्छ त यहाँ चाहिँ रिप्लेस गर्दा यो त्यहाँ यसपछि यो कन्स्टेन्ट हो बाहिर राखेर यसको एक्सपोनेन्शियल माइनस बीटा टी को सेकेन्ड डेरिभेटिभ यति हुन्छ यसको फर्स्ट डेरिभेटिभ यति हुन्छ अनि आइजिटी यो राख्छ यो लेफ्टमा सबैमा एक्सपोनेन्ट सबै तीनटा टर्म छ तीनटैमा एक्सपोनेन्शियल माइनस बीटा टी छ त यो कमन लिएर तीनटैबाट यो राइटको एक्सपोनेन्शियल माइनस बीटा टी लाई क्यान्सल गर्यो गरेपछि अनि त्यसलाई सल्भ गर्यो नि ए को भ्यालु यति आयो अब यो भ्यालु मानौ यो भ्यालु तिम्रो 0 आइदियो भनेदेखि मानौ यो डिनोमिनेटरको भ्यालु 0 आइदियो भनेदेखि यतिको भ्यालु तिमीले यति सपोज गरेको करेक्ट भएन त यहाँ के यति नै गर्ने तर यहाँ टी ले मल्टिप्लाई गर ओके त यो ए को भ्यालु आइसकेपछि ए को भ्यालु यहाँ राखिदियो आइएफ को भ्यालु आउनु भयो है त आइएफ आयो अब आइएन निकाल्नु पर्यो है आइएन त आइएन निकाल्नलाई के गर्नु पर्यो अक्सिलरी इक्वेसन लेख्नु पर्यो कसको यो डिफरेन्शियल इक्वेसन त कति हुने भयो एस स्क्वायर प्लस आर बाई एल एस प्लस 1/LC इक्वल टु 0 अक्सिलरी इक्वेसन लेख्दाखेरि राइटमा जे भए पनि हामी के गर्छौँ 0 लेख्छौँ है त अक्सिलरी इक्वेसन यो हो त यो के भयो क्वाड्रेटिक इन टर्म्स अफ एस त कतिवटा रुट हुन्छ दुईटा s1 एन्ड s2 त यसलाई अब यसको दुईटा रुट केसँग कम्पेयर गरेर निकाल्दिने ax स्क्वायर प्लस dx प्लस c सँग गर्दाखेरि यति आउने भयो है अनि फेरि यसलाई 2 ले यो डिभाइड गरेपछि यति आउँछ अनि r/2l लाई हामी अल्फाले डिनोट गर्छौं अनि 1/√LC लाई ओमेगा n ले डिनोट गरेपछि यसलाई यति लेख्न मिल्छ है अब यसको नेचर अफ द रुट केमा डिपेन्ड गर्छ डिस्क्रिमिनान्टमा है यसमा त डिस्क्रिमिनान्ट के हुन्छ यो अल्फा लेस देन ओमेगा n मा रुट के हुन्छ कम्प्लेक्स त कम्प्लेक्स भयो भनेदेखि यसको चाहिँ कम्प्लिमेन्ट्री फंक्सनको एन्सर अलगै हुन्छ है यो अल्फा इक्वल टु ओमेगा n भन्ने रुट के हुन्छ रियल एन इक्वल त रियल एन इक्वल भयो भनेदेखि कम्प्लिमेन्ट्री फंक्सनको भ्यालु अलगै हुन्छ अल्फा ग्रेटर देन ओमेगा n भनेदेखि रुट के हुन्छ रियल एन अनइक्वल हुन्छ अनि चाहिँ अक्सिलरी इक्वेसनको सरी कम्प्लिमेन्ट्री फंक्सन अलगै हुन्छ है त यहाँ कतिवटा हामी अघि कम्प्लिमेन्ट्री फंक्सनको लागि तीनवटा कन्डिसन पढ्नु पर्यो कुन कुन कम्प्लेक्स रुट भयो भनेदेखि के कम्प्लिमेन्ट्री फंक्सन दिने रुट चाहिँ रियल एन इक्वल भयो भनेदेखि के कम्प्लिमेन्ट्री फंक्सन दिने रुट रियल एन अनइक्वल भयो भनेदेखि कम्प्लिमेन्ट्री फंक्सन के दिने त्यो चाहिँ हामी पढिसकेका छौँ डीसी केसमा गर्दाखेरि त्यही सेम त्यस्तै नै हो आई case 1 ma if alpha less than omega n then the root will be complex and given from the equation 7 त यहाँ के गर्यो डिस्क्रिमिनेन्टमा माइनस कमन लिदियो है यहाँ त यो रुट अन्डर -1 भनेको कति हुन्छ j हुन्छ है अनि j हुन्छ अनि रुट अन्डर ओमेगा n स्क्वायर प्लस माइनस अल्फा स्क्वायर लाई हामी ओमेगा डी सपोज गर्छौं यहाँ के लेख्नु पर्यो एउटा छोडिरहेको छ वेयर omega d equal to how much root the omega n square minus what alpha square right यति छ त यो भने भयो अब रुट चाहिँ भयो त रुट यो कम्प्लेक्स आयो है त कम्प्लेक्स आयो भने कम्प्लिमेन्ट्री फंक्सन कति हुन्छ त फेरि यहाँ आइएन लेख्नु पर्छ है यो फेरि आई लेख्ने हैन कम्प्लिमेन्ट्री फंक्सन मात्र है यो त एक्सपोनेन्शियल अफ माइनस एक्सपोनेन्शियल अफ रियल पार्ट कति छ माइनस अल्फा into t and in bracket k1 cosine of what imaginary part
इमेजिनेरी पार्ट कति छ ओमेगा डी इन्टु टी प्लस k2 साइन अफ इमेजिनेरी पार्ट इन्टु टी यो भयो। अब यहाँ सोल्युसन त आयो बट कन्टेनिङ k1 एन्ड k2 है। त k1 को भ्यालु निकाल्ने मेथड के हो? स्टेप एउटा मात्र छ, पुट t इक्वल टु 0 प्लस। तर 0 प्लस राख्नु भन्दा पहिला के सोच्नु पर्यो? यो कम्प्लिट सोल्युसन हो कि हैन? हो त हैन है। यो त यहाँ चाहिँ t इक्वल टु 0 प्लस राख्न मिल्दैन है। ओके, त यो राख्न मिलेन, फेरि k2 को भ्यालु पनि यहाँ निकाल्न मिल्दैन बिकज दिस इज नट अ कम्प्लिट सोल्युसन। त के गर्नु पर्यो? यो आइएन निकालेकै छ, आइएफ त निकालेकै छ, त यो आइएफ हो, यो चाहिँ यो आइएन भयो, दुईटालाई सम गर्यो कम्प्लिट सोल्युसन भयो। अब यो कम्प्लिट, अब यो भएपछि अब k1 यो सोल्युसन त भयो बट कन्टेनिङ k1 र k2 है। त k1 को भ्यालु निकाल्नुलाई के एउटा स्टेप मात्र हो, पुट t इक्वल टु 0 प्लस। त राख्न मिल्छ कि मिल्दैन? मिल्छ है। त यो पुट t इक्वल टु 0 प्लस गरेपछि k1 को भ्यालु दिन्छ। अनि k2 को भ्यालु निकाल्न कतिवटा स्टेप हो? 3टा स्टेप हो। फर्स्ट के स्टेप को डिफरेन्शिएट द सोल्युसन, भनेको सोल्युसन यो डिफरेन्शिएट गर्यो। फेरि के हो? पुट t इक्वल टु 0 प्लस इन द डेरिभेटिभ अफ द सोल्युसन। त्यसपछि थर्ड स्टेप के हो? इंटीग्रल डिफरेंशियल इक्वेशन में t लाई 0 प्लस ले रिप्लेस गरेर निकाल्नु। तो यहाँ जस्ट के भने आज द भ्यालु अफ k1 र k2 कैन बी अब्टेन युजिङ इनिशियल कंडीशन। भनेको हामीले थाहा छ k1 को भ्यालु निकाल्ने स्टेप के हो? एउटा मात्र हो, यो कम्प्लिट सोल्युसन में t लाई 0 प्लस ले रिप्लेस। k2 को भ्यालु निकाल्ने मेथड के हो? मेथडलाई 3वटा स्टेप हुन्छ है, तो जुन हामीलाई थाहा छ। जस्ट यहाँ लेखिदिया लेन्दी हुन्छ, त्यो भएर जस्ट लेखिदिया छ इनिशियल कन्डिसनबाट आउँछ। कसरी आउँछ हामीलाई थाहा छ के भन्नु। अब केस बी मा इफ अल्फा इक्वल टु ओमेगा एन भनेदेखि रुट विल बी रियल एन्ड इक्वल है। त यहाँ चाहिँ जसरी रुट छ अल्फा इक्वल टु ओमेगा एन भनेदेखि यो डिस्क्रिमिनेन्ट कति हुन्छ? 0 हुन जान्छ। त s1 पनि माइनस अल्फा हुन्छ, s2 पनि कति हुन्छ? माइनस अल्फा नै हुन्छ है। सो रुट विल बी रियल एन्ड इक्वल है। त रियल एन्ड इक्वल भयो भनेदेखि तिम्रो चाहिँ के हुन्छ त आइएन इक्वल टु कति हुन्छ? k1 प्लस k2 इन्टु t एक्सपोनेन्शियल अफ माइनस अल्फा t। त अगेन यहाँ चाहिँ k1 र k2 को भ्यालु निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोल्युसन। त यो आइएन आयो है। आइएफ त यो केसमा यो पनि यो केसमा यो यही नै हुन्छ आइएफ, अघि निकालेकै भ्यालु। त आइएफ यो छँदैछ, आइएन भनेको यो नभएर अब रुट इक्वल भयो भनेदेखि यो चाहिँ भयो है। अब एगेन k1 र k2 को भ्यालु यहाँ निकाल्न मिल्छ। त कसरी निकाल्ने? इनिशियल कन्डिसन भनेको k1 निकाल्न एउटा स्टेप, k2 निकाल्न 3टा स्टेप गरेपछि यो डी इक्वेसनलाई युज गरेर हामी निकाल्न सक्छौँ है। केस 3 मा इफ अल्फा ग्रेटर देन ओमेगा एन देन द रूट्स विल बी रियल एन्ड अनइक्वल एन्ड इज गिभन बाइ इक्वेसन 7। त s1 को भ्यालुमा यो प्लस राख्यो, यो चाहिँ s2 को भ्यालुमा यो माइनस गरेर। त यहाँ चाहिँ रुट चाहिँ रियल एन्ड अनइक्वल भनेदेखि आइएन भनेको कम्प्लिमेन्ट्री फंक्सन मात्रै, आइएन इक्वल टु k1 एक्सपोनेन्शियल अफ वान अफ द रुट दैट इज s1 प्लस k2 इन्टु एक्सपोनेन्शियल अफ द सेकेन्ड रुट दैट इज s2 है इन्टु t। त अगेन यहाँ चाहिँ k1 र k2 को भ्यालु यहाँ निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोल्युसन है। त के गर्नु पर्यो? यो कम्प्लिमेन्ट्री फंक्सन भयो। पार्टिकुलर इंटीग्रल त यो केसमा पनि यही हुन्छ है। यहाँ पनि सेम हो पार्टिकुलर इंटीग्रल। तो यो भयो पार्टिकुलर, यो कम्प्लिमेन्ट्री फंक्सन। अगेन k1 र k2 को भ्यालु निकाल्न सकिन्छ। ओके, अब सेम वे आरएलसी प्यारलल सर्किट को है, एक्साइटेड बाइ व्हाट? एक्सपोनेन्शियल सोर्स। तो यहाँ चाहिँ हामी के गर्ने? यहाँ एउटा छोडेको छ भनेको यहाँ v हामीले के एउटा हामी प्यारलल t ग्रेटर देन 0 मा यो स्विच क्लोज गरेपछि 3टा एलिमेन्ट केमा हुन्छ? प्यारललमा हुन्छ। त प्यारललमा भने केसीएल लगाउन सजिलो है। त केसीएल लगाउँदाखेरि सबै यो नोडबाट यो सबै एलिमेन्टमा करेन्ट के गर्नु लिनुपर्छ? सबै आउटगोइङ लिनुपर्छ या सबै इनकमिङ, या सबै के लिँदा आउटगोइङ लिदिया छ। यो सबै इनकमिङ लिँदा पनि हुन्थ्यो। अनि एउटामा भोल्टेज v सपोज गरेपछि सबैमा भोल्टेज के हुन्छ? v हुन्छ है। त यहाँ केसीएल एप्लाई गर्यो, केसीएल कति हुन्छ? आईसी प्लस आईएल प्लस आईआर इक्वल टु सोर्स करेन्ट है, सोर्स करेन्ट। अब आईसी भनेको सी, यो सी डीबी, अब यो तीनटैलाई एउटै भेरिएबलमा लगाउनु पर्यो भोल्टेजको टर्ममा। त आईसी कति हुन्छ? यहाँको भोल्टेज पनि कति? v नै हो है। आईसी कति? सी डीबीसी अपन डीटी है। सेम वे आईएल कति हुन्छ? यहाँको भोल्टेज पनि एल को भोल्टेज पनि कति हो? v नै हो है। त आईएल कति हुन्छ त? इन टर्म्स अफ v 1/l इंटीग्रल अफ v dt। अनि यहाँको भोल्टेज पनि के हो? v नै हो है।
त यो आइआर इन टर्म्स अफ भोल्टेज गर्दै हुन्छ v by r त 1 by r लाई हामी यो g ले कन्डक्टेन्सले डिनोट गर्यो है यति हो अब यो क्या इन्टिग्रो डिफरेन्शियल इक्वेसन 1 भन्ने कुन बेला युज गर्छौ k2 को भ्यालु निकाल्ने बेलामा अब यसलाई प्योर डिफरेन्शियल बनाउनलाई के गर्दिनु पर्यो डिफरेन्शिएट गर्दिनु पर्यो त डिफरेन्शिएट गर्दा यति भयो अब हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई के गर्यो 1 गर्यो 1 गर्नलाई के गर्यो यो बोथ साइड c ले डिभाइड गरिदियो त c ले डिभाइड यति आयो अब यति आयो के हो डिफरेन्शियल इक्वेसन अब्टेन गर्यो अब के गर्नु पर्यो यसलाई सल्भ गर्नु पर्यो सल्भ गर्नलाई के गर्नु पर्यो अर्डर त कुन अर्डरको छ सेकेन्ड अर्डरको है त सेकेन्ड अर्डर राइट ह्यान्ड साइडमा 0 छैन भनेको सेकेन्ड अर्डर नन होमोजेनियस भयो है त यसको सल्भ गर्नलाई के गर्नु पर्यो त कम्प्लिमेन्ट्री फंक्सन पनि निकाल्नु पर्यो पार्टिकुलर इन्टिग्रल त कसको लागि सल्भ गर्दै छौ v को लागि त यहाँ v गर्न त त्यसले यहाँ v छ यहाँ i इक्वल टु लेख्न पुग्छन् है त हामी हेर्नु पर्छ यहाँ डिफरेन्शियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल कुन हो त्यसैको लागि हामी सल्भ गर्यौ है यो यहाँ v हो भनेदेखि v इक्वल टु i हो भनेदेखि मात्र i इक्वल टु q हो भनेदेखि मात्र q इक्वल टु है त यहाँ हेर्नु पर्छ यहाँ धेरैले गल्ती गर्छन् है यहाँ i इक्वल टु लेख्न पुग्छन् है त v इक्वल टु के कम्प्लिमेन्ट्री फंक्सन प्लस पार्टिकुलर इन्टिग्रल है त हामी दुईटै अब यहाँ v लाई यो कम्प्लिमेन्ट vn लेख्यो v पार्टिकुलर इन्टिग्रललाई vf लेख्यो है त अब यहाँ पहिला चाहिँ कम्प्लिमेन्ट्री पार्टिकुलर इन्टिग्रल निकालिदिएको छ पार्टिकुलर या कम्प्लिमेन्ट्री फंक्सन निकाले पनि हुन्थ्यो तिमीले ओके जुन निकाले पनि हुन्छ है त यहाँ पार्टिकुलर इन्टिग्रल निकाल्यो है त पार्टिकुलर इन्टिग्रल निकाल्नलाई के गर्नु पर्यो हामी सपोज गर्नु पर्यो है के यहाँ म यो किन यति सपोज गर्नु पर्यो vf इक्वल टु यहाँ यो डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्दै छौ त राइट ह्यान्ड साइडमा के छ त एक्सपोनेन्शियल माइनस बीटा टी छ हैन त एक्सपोनेन्शियल माइनस बीटा टी लिनै पर्यो हैन अनि यहाँ चाहिँ यहाँ सोर्समा हेरौँ एक्सपोनेन्शियल माइनस बीटा टी छ लिनै पर्यो यो चाहिँ यति छ त यो नभएर कुनै अर्को कन्स्टेन्ट a है ओके त यति सपोज गर्छु है अब यहाँ चाहिँ यो सपोज गर्दै जाँदा a को भ्यालु समथिङ डिभाइड बाइ 0 आयो भनेदेखि यति मात्र हैन यो मात्र हैन यहाँ t पनि राख्नु पर्ने हुन सक्छ तब यो a को भ्यालु निकाल्नु पर्यो है a को भ्यालु यो पार्टिकुलर इन्टिग्रल हो भने यो डिफरेन्शियल इक्वेसनलाई के गर्छ सेटिस्फाई गर्छ त यो v र b लाई यति भ्यालुले रिप्लेस गर्यो यति आयो त यसको अब डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ हो फर्स्ट डेरिभेटिभ यो एज इट इज सार्यो भने यति आउने अनि यसलाई एक्सपोनेन्शियलको कमन लिएर राइटको एक्सपोनेन्शियललाई क्यान्सल गर्दाखेरि अनि फाइनली a को भ्यालु यति आयो यो a को भ्यालु आइसकेपछि यहाँ राखिदियो त vf को भ्यालु आयो ओके यो भयो अब टु फाइन्ड व्हाट vn है vn निकाल्नलाई के गर्नु पर्यो त अक्सिलरी इक्वेसन लेख्नु पर्यो है त यसको कति हुन्छ s स्क्वायर प्लस g by c s plus 1 by lc इक्वल टु 0 यो राइट ह्यान्ड साइडमा जे भए पनि हामी 0 गर्छौं है अघिल्लो त यो चाहिँ क्वाड्रेटिक इन टर्म्स अफ s हो त यसको दुईटा रुट हुन्छ s1 र s2 त यसको रुट निकाल्नलाई के गर्ने ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गर्छ है त यो कम्पेयर गरिनु त यति आउने भयो नि त यो त g by 2c लाई अल्फाले डिनोट गर्यो 1 by रुट lc लाई ओमेगा अब अगेन यसको रुट केमा डिपेन्ड गर्छ यो डिस्क्रिमिनान्टमा त रुट के हुन अल्फा लेस देन ओमेगा रुट के हुन्छ कम्प्लेक्स हुन्छ कम्प्लेक्स भनेदेखि कम्प्लिमेन्ट्री फंक्सनको सोलुसन अलगै हुन्छ है तिम्रो चाहिँ रुट अल्फा इक्वल टु रुट के हुन्छ रियल एन्ड इक्वल हो भने सोलुसन अलगै हुने भयो अल्फा ग्रेटर देन ओमेगा एन भने कि रुट के हुन्छ रियल एन्ड अनइक्वल हुन्छ तिम्रो कम्प्लिमेन्ट्री फंक्सन अलगै हुन्छ है त यहाँ तीनटा कन्डिसन हामीले पढ्नु पर्यो केसे जुन थ्योरी सिरिजको गरेको छ भनेको कन्सेप्ट क्लियर छ भने प्यारललको गर्न कुनै गाह्रो हुँदैन होला है त अल्फा लेस देन ओमेगा रुट के हुन्छ कम्प्लेक्स हुन्छ है त यसरी कम्प्लेक्स गरेर यो माइनस कमन लिएर यसरी लेख्यो ओमेगा डी अब रुट कम्प्लेक्स आएपछि सोलुसन है यो कम्प्लिमेन्ट्री फंक्सन भनेको कसको vn यहाँ फेरि v लेख्ने हैन v को एउटा पार्ट vn मात्र एक्सपोनेन्शियल अफ रियल पार्ट कति छ माइनस अल्फा इन्टु टी अब ब्रैकेट k1 कोसाइन अफ इमेजिनरी पार्ट कति छ ओमेगा डी इन्टु टी प्लस k2 इन्टु साइन अफ इमेजिनरी पार्ट इन्टु टी अब अगेन यहाँ k1 र k2 को भ्यालु निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोलुसन त यो के गर्नु पर्यो यो कम्प्लिमेन्ट्री फंक्सन हो पार्टिकुलर इन्टिग्रल अलरेडी यति निकालेको छ यो त पार्टिकुलर इन्टिग्रल हो यो कम्प्लिमेन्ट्री फंक्सन सल्भ गर्यो सरी सम गरिदियो दैट गिव्स द कम्प्लिट सोलुसन v
द्याट इज यो भिएन भयो, यो चाहिँ भिएफ हो इक्वल टु भी। त भी भयो। अब अगेन अब यो सोल्युसन त आयो बट कन्टेनिङ K1 K1 र K2 भ्यालु यहाँ निकाल्न मिल्छ बिकज इट इज अ कम्प्लिट सोल्युसन। त K1 को भ्यालु निकाल्नलाई एउटा स्टेप, K2 को भ्यालु निकाल्नलाई तीनटा डिफरेन्ट स्टेप। त्यो लगाएपछि हाम्रो भ्यालु आउँछ। केस बी अल्फा इक्वल टु ओमेगा एन भने कि देन द सिस्टम इज सेड टु बी क्रिटिकल जम्प, वी अलरेडी नो, एन्ड द रूट विल बी रियल एन्ड इक्वल है। त रियल एन्ड इक्वल भन्दै कति S1 पनि माइनस अल्फा, S2 पनि माइनस अल्फा। त यो Vn इक्वल टु यति हुन्छ हैन, यसको सोलुसन रुट रियल एन्ड इक्वल। अब यो अगेन यहाँ K1 र K2 को भ्यालु यहाँ निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोलुसन। त यो Vn निकाल्यो, Vf त यही हुन्छ है सबै केसमा है। त Vf यो भयो, Vn चाहिँ यो भयो है। तब अगेन K1 र K2 को भ्यालु निकाल्न यहाँ मिल्छ है बिकज इट इज अ कम्प्लिट सोलुसन है। त निकाल्छ। त केस सी मा if alpha greater than omega, root will be real and unequal. तो S1 को वैल्यू यहाँ माइनस करना, यहाँ S2 वैल्यू ला यहाँ प्लस करना, यो लियो। तब अब भी यहाँ पर तो यो लेके को ठीक छ तो? Yes, anyone? यो भी लेके को ठीक छ? कि मिस्टेक छ? हेलो? यो भी मिस्टेक लेके छ सर। के लेख्नु पर्छ? Vn Yes, Vn must be here. The Vn है कम्प्लिमेन्ट्री फंक्शन मात्र है। त Vn is equal to कति K1 exponential of S1 into T plus K2 into exponential of S2 into T। अगेन अब यहाँ चाहिँ हामी K1 र K2 को भ्यालु निकाल्न सक्दैनौँ है बिकज इट इज नट अ कम्प्लिट सोल्युसन। त यो Vn Vf त यही हो, सबैको लागि यही हो, सेम नै हो है यो Vf। त Vf यो भयो अनि Vn यो भयो है, सम गर्यो कम्प्लिट। अब K1 र K2 को भ्यालु निकाल्न मिल्छ है। त यसको लागि अब एउटा न्युमेरिकल गर्छौँ अनि त्यसपछि हामी के गर्छौँ, एक साइनसाइडल सोर्स गर्छौँ है। थ्योरी यो स्किप गरौँ पहिला, यसको न्युमेरिकल गरौँ, एक्सपोनेन्शियल सोर्स इन सेकेन्ड अर्डर सर्किट। Yes. 3.13 है, प्रब्लम नम्बर 3.13। अब इन द गिवन, अब यो प्यारलल गरेर दिइरहेको छु न्युमेरिकल। अब थ्योरी सिरिज वाला म दिन्छु एउटा, तिमी आफै गर्न सक्छौ है। ओके, अब इन द गिवन सर्किट फाइन्ड द एक्सप्रेसन अफ भोल्टेज एन्ड करेन्ट अफ क्यापेसिटर फर टी ग्रेटर देन 0 है। त यो गिवन सर्किटमा क्यापेसिटरको भोल्टेज र करेन्ट निकाल्नु पर्ने छ। त भ्यालुहरु यहाँ दिइरहेको छ। सोर्स कति छ, एक्सपोनेन्शियल अफ -2t छ है, 10 इन्टु यो करेन्ट सोर्स हो। तब यो चाहिँ के हुन्छ, t इक्वल टु 0 मा यो क्लोज गरेको छ, ग्रेटरमा पनि के हुन्छ, क्लोज भएपछि यो तीनटा एलिमेन्ट के हुन जान्छ, प्यारललमा हुन जान्छ है। त यहाँ चाहिँ केसीएल लगायो भने सजिलो। त केसीएल लगाउनलाई के गर्नु पर्यो, एउटा एलिमेन्टमा हामी v अफ t सपोज गरेपछि सबैमा v अफ t नै हुने भयो है। अब यो चाहिँ केसीएल लगाउँदाखेरि सबै करेन्ट के लिनु पर्यो, सबै आउटगोइङ लिनु पर्यो या सबै इनकमिङ। त यहाँ के लिइरहेको छ, सबै आउटगोइङ ल्याएको छ, आइएल आइआर आइसी भनेको यो नोडबाट सबै आउटगोइङ, या सबै यो नोडबाट इनकमिङ लिँदा पनि सेम यही एन्सर, यही चाहिँ प्रोसेस हुन्छ, यही एन्सर आउँछ। ओके, यो हो। त अब त्यसपछि हामी केसीएल एप्लाई गर्छौँ 40 गेट। त कति हुन्छ, आइसी प्लस आइएल प्लस आइआर इक्वल टु सोर्स करेन्ट। त सोर्स करेन्ट के छ, इक्वल टु के छ, पोजिटिभ छ, किन यो इनकमिङ भयो पोजिटिभ, आउटगोइङ भयो नेगेटिभ है। ओके, त यहाँ चाहिँ हामी यो अब तीनटैलाई के गर्ने, भोल्टेजको टर्ममा त कति सी आइसी भनेको सीडीबी, आइएल भनेको 1/L इंटीग्रल बीडीटी, अनि आइआर भनेको b/r। अब सी को भ्यालु छ, एल को भ्यालु छ, आर को भ्यालु यो छ भन्ने कि भ्यालु सब्स्टिट्युट गरिदिने। त सी को भ्यालु कति छ, 1 छ है। त कहिलेकाहीँ यो माइक्रोफाराडमा दिएको हुन्छ। त पहिला चाहिँ हामी सबभन्दा पहिला के यो फन्डामेन्टल एसआई युनिटमा भ्यालु छ कि छैन त्यो चेक गरेर, छैन भनेदेखि फन्डामेन्टल एसआईमा लाउनु पर्छ है। र त यहाँ 1 माइक्रोफाराड दिएको छ,
अनि यहाँ 1 नै राख्यो भने रङ हुन्छ यही नै तिमीले 0 पाउने है त प्रोपर यो चाहिँ कन्भर्ट गरेपछि मात्र यहाँ भ्यालु सब्स्टिट्युट गर्ने अनि l त यहाँ चाहिँ 1/l यहाँ चाहिँ l को भ्यालु कति छ 1 यहाँ के हुन्छ फाइनली यो 1 डिवाइडेड बाइ कति छ l त l को भ्यालु कति छ 1/3 छ है अनि इंटीग्रल v dt है अनि यो भ्यालु कति हुन्छ 3 हुन्छ त यो न त धेरैले के गर्दिन्छ यहाँ 1/3 l को भ्यालु 1/3 छ 1/3 लेखिदिन्छ त यो 1 यो गरेपछि यो आएको 3 ओके अनि प्लस कति अगेन 1/r छ हैन त्यो त r को भ्यालु कति छ त यहाँ r को भ्यालु 1/4 राख्यो भने माथि जान्छ 4v भयो अब त्यसपछि यो के भयो इंटीग्रो डिफरेंशियल इक्वेशन है यो इक्वेशन 1 भन्यो है k2 को भ्यालु निकाल्नलाई यो इक्वेशन हामी युज गर्छौं है अब के गर्नु पर्यो प्योर डिफरेंशियल को लागि डिफरेंशिएट गर्यो यो हाईएस्ट डेरिभेटिभ को कोएफिसिएन्ट अलरेडी 1 छ केही गर्नै पर्दैन है ओके तर यसलाई रिअरेन्ज गरेर लेखिदियो है ओके यो त हाम्रो फाइनली यो डिफरेंशियल इक्वेशन अब्टेन भयो अब यसलाई सल्भ गर्नु पर्यो त सल्भ गर्नलाई के गर्नु पर्यो अर्डर गर्नु पर्यो कुन अर्डर को छ सेकेन्ड अर्डर राइट ह्यान्ड साइडमा 0 छैन भएको सेकेन्ड अर्डर के भयो नन होमोजेनियस भयो त के गर्नु पर्यो कम्प्लिमेन्ट्री फंक्सन पनि निकाल्नु पर्यो पार्टिकुलर इन्डेक्स भएको यहाँ कसको लागि सल्भ गर्दैछौ v को लागि त तिम्रो v = कति हुन्छ त vn प्लस कति vf हुन्छ है यहाँ तिम्रो सोलुसन न त i यहाँ v छ अनि i = कति लेख्न पुग्छ न in प्लस if लेख्न पुग्छ त यो केयरफुल हुनुपर्छ कुन कसको लागि हामी सल्भ गर्दैछौँ भनेको यो डिफरेंशियल इक्वेशनको डिपेन्डेन्ट भेरिएबलको लागि कुन हो त डिपेन्डेन्ट भेरिएबल यहाँको केसमा v हो त v को लागि हामी सल्भ गर्दैछौँ त यो चाहिँ भयो है यो त v = bn plus bf अब सेपरेटली निकाल्नु पर्यो bn एज वेल एज bf त bn पहिला निकालौं कम्प्लिमेन्ट्री पर त के लेख्छौ त अक्सिलरी इक्वेशन त डिफरेंशियल इक्वेशन जुन छ त त्यसको अक्सिलरी इक्वेशन ब्याक जाउँ है त कति हुन्छ s² + 4s + 3 = 0 है त यो भयो है त हेलो ओके त यो क्वाड्रेटिक इक्वेशन भयो त यसको के हुन्छ दुईटा रुट s1 s2 त यसलाई यो त सिम्पल छ यहीबाट दुईटा फ्याक्टर हुन्छ -3 र -1 त बेटर त्यो फ्याक्टर नगर्ने हामी जसलाई पनि ax² + bx + c सँग कम्पेयर गरेर निकाल्ने कम्पेयर गरेर रुट निकाल्दाखेरि -3 र -1 आयो अब यहाँ चाहिँ रुट आइसक्यो है रुट के आयो त रियल एन्ड अनइक्वल आयो त सोलुसन कति कम्प्लिमेन्ट्री फंक्सनको है त हामी vn = है त vn = k1 एक्सपोनेंशियल अफ रुट के भयो रियल एन्ड अनइक्वल त यति अब यहाँ k1 र k2 को भ्यालु निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोलुसन तब के निकाल्नु पर्यो vf निकाल्नु पर्यो सरी त vf निकाल्नलाई के गर्नु पर्यो हामी सोर्स हेर्नु पर्यो या डिफरेंशियल इक्वेशन को राइट ह्यान्ड साइड हेर्नु पर्यो है ब्याक जाउँ है बेला त हामी यहाँ vf निकाल्नलाई त vf = कति लेख्छौं राइट ह्यान्ड साइडमा राइट ह्यान्ड डिफरेंशियल इक्वेशन राइट ह्यान्ड साइडमा एक्सपोनेंशियल कति छ माइनस कति छ 2t छ त हामी के लेख्छौं एक्सपोनेंशियल -2t नै दिन्छौं न या सोर्समा हेर्छौं सोर्समा के छ एक्सपोनेंशियल अफ -2t त -2t अनि सोर्समा कति छ 10 छ वा डिफरेंशियल इक्वेशनको राइट ह्यान्ड साइडमा कति छ -20 त 10 वा -20 नभएर कुनै अर्थ अब यहाँ चाहिँ t मोस्ट अफ द केसमा t राखिदैन यदि t कुनै बेला राख्नु पर्छ भने कुन बेला यो यसरी गर्दै जाँदा a को भ्यालु समथिङ डिभाइड बाइ 0 आयो भनेदेखि हामी यो यति मात्र नलिएर यहाँ t पनि राख्नु पर्छ त यो चाहिँ सपोज गर्नु पर्ने भयो त bf को लागि त त्यही सपोज गरे होला है त bf = यति सपोज गर्यो है त अब a को भ्यालु निकाल्नलाई के गर्यो यो चाहिँ यति भ्यालुलाई डिफरेंशियल इक्वेशनमा डिपेन्डेन्ट भेरिएबललाई रिप्लेस गर्दियो यो आयो अनि यसको डेरिभेटिभ लियो सेकेन्ड डेरिभेटिभ कति हुन्छ त अनि सेकेन्ड यो चाहिँ अब डाइरेक्ट गर्दै छ बेटर के भन्ने हो तिमीले यहाँबाट एक दुईवटा स्टेप छोडेको छ यो कसरी a = 20 आएको छ a अनि कति -2 को स्क्वायर अनि कति एक्सपोनेंशियल -2t हुन्छ हैन यसको डेरिभेटिभ है प्लस कति
4a अनि -2 एक्सपोनेन्शियल -2t प्लस कति 3a एक्सपोनेन्शियल -2t इक्वल टु कति -20 एक्सपोनेन्शियल -2t। त यो सबैमा एक्सपोनेन्शियल छ, यो लेफ्टमा कमन लिएर राइटको एक्सपोनेन्शियल क्यान्सल गर्छौँ अनि यसलाई सल्भ गर्दाखेरि मात्र यो चाहिँ a इक्वल टु 20 आउँछ। त a को भ्यालु 20 आइसकेपछि यहाँ राखिदियो है, त bf इक्वल टु 20 एक्सपोनेन्शियल -2t। त bf आइसक्यो है, अनि bn अलरेडी निकालिसकेको छ। यो दुईटालाई सम गरेपछि कम्प्लिट सोलुसन हो। अब यो कम्प्लिट सोलुसन त छ, तर k1 र k2 छ। त k1 र k2 को भ्यालु निकाल्ने मेथड के हो? पुट t इक्वल टु 0 प्लस। त पहिला k1 को भ्यालु निकाल्नु, त यहाँ मिल्छ बिकज इट इज अ कम्प्लिट सोलुसन है। त k1 को भ्यालु निकाल्ने एउटा मेथड मात्रै हो, एउटा मात्रै स्टेप हो, मेथड हैन। एउटामा के हो, गिभन इक्वेसनमा t लाई 0 प्लस लाई रिप्लेस गर्ने, यहाँ रिप्लेस गर्न मिल्छ बिकज इट इज अ कम्प्लिट सोलुसन। त यो t लाई 0 प्लस लाई यसमा रिप्लेस गरेपछि यति आउने भयो है। त k1 प्लस k2 को भ्यालु यति। अब k1 र k2 को भ्यालु हैन, इक्वेसन है। यहाँ चाहिँ b0 प्लस को भ्यालु चाहिन्छ। त b के हो? कन्टिन्युटी भेरिएबल हो, बिकज b इज dc। त यो चाहिँ के गर्नु पर्यो? अब्जर्भेसन और यसको v0 माइनस को भ्यालु निकाल्नु पर्यो है। त यहाँ गएर यहाँ चाहिँ यो चाहिँ हामीले जनरली यहाँ चाहिँ यो स्टेप नगरेर यहाँ चाहिँ हामी यो चाहिँ गर्छौँ है। यसपछि यो इक्वेसन 8 पछि हामी यो चाहिँ गर्छौँ है। यो बाई अब्जर्भेसन एट t इक्वल टु 0 माइनस IL0 माइनस कति हुन्छ? 0, b0 माइनस कति हुन्छ? 0। सो कन्टिन्युटीबाट यति आयो है। तब यहाँ चाहिँ यो b0 प्लस को भ्यालु आएपछि k1 प्लस k2 इक्वल टु कति भयो? यो b0 प्लस को भ्यालु 0, यहाँ राख्यो k1 प्लस k2 इक्वल टु -20। एउटा इक्वेसन आउँछ, त्यसपछि मात्र यो गर्छौँ है। यो भनेको यति हामीले के गर्यो, यो र यति के गर्यो, यति फाइन्ड द भ्यालु अफ k1 है। अब यो भनेको के हो त? फाइन्ड द भ्यालु अफ फाइन्ड द भ्यालु अफ k2 है। त k2 को भ्यालु निकाल्न तीनटा स्टेप। फर्स्ट स्टेप के हो? डिफरेन्शिएट द सोलुसन। त सोलुसन हाम्रो कुन हो? यसलाई। त यसलाई डिफरेन्शिएट गर्यो, यति आयो है। भनेको इक्वेसन यो 7 लाई डिफरेन्शिएट गरेपछि यति आउनु। अनि त्यसपछि सेकेन्ड स्टेप के हो? k2 को भ्यालु निकाल्नलाई रिप्लेस t विथ 0 प्लस इन डेरिभेटिभ अफ सोलुसन। त यो गरेपछि यसलाई t लाई 0 प्लस लाई रिप्लेस गरेपछि यति आयो। अब चाहिँ के हो, यहाँ पछि अब यो भ्यालु निकाल्नु पर्यो है। त यो भ्यालु निकाल्नलाई के गर्नु पर्यो? थर्ड स्टेप के हो? इंटीग्रल डिफरेंशियल इक्वेसनमा t लाई 0 प्लस लाई रिप्लेस गर्ने। त इक्वेसन 1 भनेको के हो? हाम्रो इंटीग्रल डिफरेंशियल इक्वेसन हो। त इक्वेसन 1 हेरौँ है। त इक्वेसन 1 त यहाँ कति dv0 प्लस अपन dt प्लस यो इंटीग्रल टर्म आयो है। त इंटीग्रल टर्म आयो अनि तिमी के गर्दैछौ? t लाई 0 प्लस ले रिप्लेस गर्दैछौ। त इंटीग्रल टर्ममा t लाई कहिले पनि हामी 0 प्लस ले रिप्लेस गर्दैनौ। के गर्छौ? यो के को एक्सप्रेसन हो? त यो भनेको के हो त? IL अफ t हो। त IL 0 प्लस, यति बेला IL 0 प्लस प्लस कति 4 b0 प्लस इक्वल टु 10 अनि यो t लाई 0 प्लस गर्यो भने 1 त t इक्वल टु 10। त त्यही गर्यो है। त यहाँ चाहिँ यो गर्यो है, यो इक्वल टु 10। अब त्यसपछि हामी यो चाहिँ यहाँबाट IL 0 प्लस को भ्यालु यहाँ निकालेकै छ। यो IL 0 प्लस कति 0 छ है। v0 प्लस को भ्यालु निकालेछ 0। त dv0 प्लस और dt कति आउँछ? 10। त यहाँ चाहिँ यो भ्यालु राख्यो 10 राखेर यो एउटा अर्को इक्वेसन k1 र k2 मा आएको छ। एउटा इक्वेसन यहाँबाट दियो, अर्को इक्वेसन यसबाट दियो है। त यो चाहिँ दुईटा इक्वेसन अब यहाँ गरेछ। यो इक्वेसन यो 10 निकाल्यो, dv/dt को भ्यालु 0 प्लस यो, अनि अर्को चाहिँ इक्वेसन एउटा यो इक्वेसन भयो, यो चाहिँ 15, यो चाहिँ 16। यो k1 को भ्यालु निकाल्ने स्टेपबाट यो इक्वेसन आएको, यो इक्वेसन के हो? k2 को भ्यालु निकाल्ने स्टेप। अब यो इक्वेसन 15 र 16 लाई सल्भ गरेपछि k1 र k2 को भ्यालु आउँछ। त k1 र k2 को भ्यालु सोलुसनमा राखेपछि यो कम्प्लिट सोलुसन दिने हो। त यो v को भ्यालु आयो। अब करेन्ट थ्रु क्यापासिटर भनेको छ, त भनेको IC कति हुन्छ? CdV/dt। त v को भ्यालु यति छ, यसको डेरिभेटिभ लियो यति आउने। अनि मानौ IL पनि निकाल्न भने भए, त IL निकाल्न भने भए त एउटा तरिका के हुन्थ्यो? जस्ट यसको यो IL इक्वल टु कति हुन्थ्यो?
1/L integral of v dt है यसबाट निकाल्दा v को भ्यालु यति राख्छौ है त यो राख्दाखेरि लेन्दी हुन्छ त यो प्रिफर गर्दैनौ के गर्छौ हामी ओरिजिनली केवीएल केसीएल मा कति हुन्छ त IL इक्वल टु कति हुन्छ सोर्स कति छ ब्याक जाउँ यो सुरुको इक्वेसनमा है त यहाँबाट यो इक्वेसनबाट IL कति हुन्छ भन त ओके त यो इक्वेसनबाट यहाँ म लेख्छु है यो इक्वेसनबाट IL कति हुने भयो 10 एक्सपोनेन्शियल माइनस 2t माइनस कति IC माइनस IR है माइनस IR त यो चाहिँ IC को भ्यालु CdV/dt IR पनि V/R गर्दाखेरि हाम्रो चाहिँ इन्टिग्रेसन गरिराख्नु पर्दैन सजिलैसँग आउँछ त यो मेथड हामी प्रिफर गर्छौँ त्यसरी निकाल्न सक्छौँ अब तिमीलाई अर्को असाइनमेन्ट के हुने भयो है एकैछिन मेरो एउटा फोन आयो रिसिभ गरौँ है यहाँ चाहिँ भनेको तिमी असाइनमेन्ट के भयो एउटा त यो आरएल को भ्यालु यो राखेर गर अब के गर्नु भनेको आरएलसी को भ्यालु यो राखेर तिमीलाई सल्भ गर्नु है सोर्स यही राखेर है पहिला त सी को भ्यालु के 1 माइक्रोफाराड छ है त 1 into 10 -3 एउटा यो क्वेशन भयो अर्को सेट अफ द क्वेशन हाम्रो के भयो भनेदेखि सेकेन्ड है आर को भ्यालु 10 ओम नै राख्नु है एल को भ्यालु एकैछिन म कति राख्नु पर्यो भनेदेखि एकैछिन कति राख्ने एस स्क्वायर प्लस जी बाई सी एस प्लस 1/L है त यहाँ चाहिँ ten 1/10 चाहे 1/10 राखौँ है अनि एल को भ्यालु सी को भ्यालु 1 फैराड राख्नु है अनि एल को भ्यालु 10 1/100 यो 100 हो 100 तो 1 मिलियन राख्नु है यति लिएर यो सोर्स यति नै राख्नु या अर्को जुन राखे पनि हुन्छ बुझिरहेको छैन भनेको सक्छ हैन गर्न हेलो Yes, sir. ओके त्यति लिएर गर्नु है अब सेम आरएलसी सर्किट म दिइदिएको छु हैन अनि त्यसमा तिमी आफै गर्न सक्छौ यही स्टेपहरु वही हो एकैछिन कहाँ ठाउँ छ म यहाँ सर्किट है यो आरएलसी को क्वेशन अब हामी यहाँ म दिइराछु है यहाँ पनि क्वेशन यहाँ चाहिँ आरएलसी सर्किट लिनु टेन एक्सपोनेंशियल माइनस 48 बीएफटी अनि फाइन यहाँ चाहिँ अब आर को नंबर 1 मा सेट आर को भ्यालु एकैछिन
S square plus R by L S plus 1 by L है तो R को वैल्यू 10 ओम लिनु L को वैल्यू 1 हेनरी अनि C इक्वल टू 1 by 9 फराड लिएर गर्नु है नम्बर 2 मा है R को वैल्यू 10 ओम लिनु L को वैल्यू 1 हेनरी नै लिनु तर C को वैल्यू 100 1 माइक्रोफराड लिनु है नंबर 3 मा R को वैल्यू 10 ओम लिनु L को वैल्यू 1 हेनरी अनि C को वैल्यू 1 by 10 100 1 by 25 फराड लिएर गर्नु है बुझे हैन अनि क्वेश्चन के फाइन्ड करेन्ट एन्ड भोल्टेज अफ इंडक्टर भन्नु या क्यापेसिटर भन्नु या अल एलिमेन्ट भन्नु फर t ग्रेटर देन 0 सकिन्छ हैन गर्न हेलो Yes, sir. त यो गर्नु है यो त के गर्नु पहिला यो चाहिँ गरेर यो आरएल चिन्दै नराख्नु आर को भ्यालु यहाँ राखिदिनु यो भ्यालु नत्र फेरि तीनटा कन्डिसनमा जान सक्छौ है तपाईको यहाँ आर को भ्यालु यो राखेर यो चाहिँ सर्किटमै राखेर नेक्स्ट टाइम अर्को सर्किट बनाउनु आर को भ्यालु यति राखेर गर्नु नेक्स्ट टाइममा अर्को सर्किट भन्नु आर को भ्यालु एल को भ्यालु सी को भ्यालु यति राखेर गर्नु है ल यो दुईटा क्वेशन ल आज यही स्टप गरौँ है त कोही एटेन्डेन्स दिन बाँकी छ या केही सोध्नु छ 37 sir. 37. ओके जस्ट